ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। मन मस्त हुआ फिर क्यों बोले, हीरा पायो गांठ गठियायो, बार बार वाको क्यों खोले। हल्की थी तब चढ़ी तराजू, पूर भया तब क्यों तोले। सुरती कलारी भई मतवारी, मदवा पी गई बिन तोले। हंसा पायो मान सरोवर, ताल तलैया क्यों डोले। तेरा साहेब है घट भीतर, बाहर नैना क्यों खोले। कहत कबीर सुनो भाई साधो, साहेब मिल गए तिलौले। आत्मबन्धु नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत छ, अभिनन्दन छ तपाईलाई तपाईकै आफ्नै कार्यक्रम जागरणमा आत्मीय जितेन्द्रसँगै यो विनोद शर्माको। आज मैले प्रारम्भमै कबीर वाणीको उच्चारण गरेँ, जुन वाणीले मेरो हृदयलाई स्पर्शित गरेको थियो। आज त्यही वाणीलाई चर्चाको लागि छानेको छु। मन मस्त हुआ फिर क्यों बोले। तपाईको मन मस्त भयो भने बोल्न किन मन लाग्छ, विवाद गर्न किन मन लाग्छ, कलह गर्न किन मन लाग्छ। कलह गर्ने, विवाद गर्ने त बहिर्यात्री मन हो, सांसारिक मन हो, महत्वाकांक्षी मन हो। जुन मन मस्त भयो, जुन मनले अमनको अवस्थालाई प्राप्त गर्यो, स्टेट अफ नो माइन्डलाई प्राप्त गर्यो, त्यो मन मस्त भयो। प्रिय मित्र, बोल्नुहोस्, सार्थक कुराहरू बोल्नै पर्छ। व्यवहारमा बोल्नको लागि कति पनि मनाही छैन, तर व्यर्थमा बकबक गरिरहनु साधनाको प्रतिकूल स्थिति हो। हाम्रो जिब्रो एउटा यस्तो इन्द्रिय हो मित्र, जसमा रसन र वाक समाहित बनेको हुन्छ। रसन ज्ञानेन्द्रिय हो, वाक कर्मेन्द्रिय हो। भोजनको स्वाद पनि लिने अनि बोल्ने पनि। जिब्रो नहुने हो भने बोल्न पनि सक्दैन मान्छे, भोजनको स्वाद पनि पाउँदैन मान्छेले। सुनेको थिएँ मैले, एउटा व्यक्तिको घाँटीको नसा बिग्रेको थियो। डाक्टरले भोजन आन्द्राबाट हाल्दिन सुरु गर्ने, बाँच्नु त पर्यो नै। उसले भने, डाक्टर साहब खाएको मजै आएन। डाक्टरहरूले सुझाव दिए, उसो भए यसो गर्नुहोस्, खाने भोजनलाई मुखमा राख्नुहोस्, मक्लाक मुक्लुक पक्लाक पुक्लुक, अनि वाक्क थु गरेर आन्द्रामा थोकिदिनुहोस्। जिब्रोलाई स्वाद आउन थाल्यो, उसले त्यसै गर्न थाल्यो। त्यसरी ऊ अरू 10 वर्ष बाँच्यो भनेर कतै पढेको थिएँ मैले। थुतुन जोगाउन नसक्दा धेरै कुराबाट ग्रसित हुन्छ मान्छे, धेरै समस्याले ग्रसित हुन्छ। स्वाद आसक्तिलाई जित्नु अनि बाणीमाथि संयम हासिल गर्नु एउटा ठूलो पुरुषार्थको कुरो हो मित्र। जिब्रोको लम्पटताबाट पेट पनि बिग्रन्छ, व्यक्तिको स्वास्थ्य पनि बिग्रन्छ। जिब्रोको लम्पट मानिस काम जय अनि काल जय दुवै हुन सक्दैन। काम माथिको विजयको लागि जिब्रो माथिको विजय अपरिहार्य छ। महात्मा गान्धीको 11 व्रत मध्ये एउटा व्रत हो अस्वादको व्रत।
अहिंसा, सत्य, अस्तय, ब्रह्मचर्य, अपरिग्रह, शरीर श्रम, अस्वाद, सर्वत्र भयवर्जन, सर्वधर्म समन्वय, स्वदेशी प्रयोग, स्पर्श भावना, विनय व्रत गान्धीका एकादश व्रत हुन्। त्यसमध्ये अस्वाद चाहिँ सर्वोपरि व्रत मानिन्छ। र यहाँ हामीले अरू व्रतको चर्चा गरेनौं, अस्वाद व्रतको मात्र चर्चा गर्यौं र गर्दैछौं। अस्वाद व्रतको लागि कहिलेकाहीँ गान्धी निमको पातको अचार खाने गर्नुहुन्थ्यो साबरमतीको आश्रममा। आश्रमवासीहरू गान्धीसँगै भोजन गर्दथे। एक दिन एउटा अतिथि आएको थियो, अचार देख्यो उसले र भने, बापु म पनि अचार खान्छु। बापु मुसुक्क मुस्काउनु भयो र अचार तिर्स्याइदिनु भयो। अचार एकदमै स्वादको परिकल्पना गरेर जिब्रोमा हाल्यो, मुखमा हाल्यो, आत्तिर थु गरेर थोकिदियो र मुख खुल्ला गर्यो। बापु यो पनि अचार हो भन्दा अस्वादको व्रत हो। बापुले मुस्काएर भन्नुभयो। सर्वत्र भय वर्जनम, सबैतिरबाट निर्भय थिए महात्मा गान्धी। दक्षिण भारतमा गान्धी माथि बम फेंकियो। त्यसपछि प्रहरीको सुरक्षाको लागि अनुरोध गरियो, तर उहाँले उक्त अनुरोधलाई स्वीकार गर्नु भएन। भारत र पाकिस्तान जब विभाजित भयो, भारतले 55 करोड 3वटा जको लागि तिर्नु पर्यो, जमिन, जंगल, जल। त्यस बापत दिनुपर्ने भयो पाकिस्तानलाई। गान्धीले दिनुपर्छ भनेर आग्रह गर्नुपर्छ, दिनुपर्ने रकम दिनुपर्छ, नत्र कुरो अन्तर्राष्ट्रिय संघमा पुग्न सक्छ र भारतको बदनाम हुन सक्छ। यो आग्रहप्रति परम्परावादीहरू चिडिएर नाथुराम गोडसे माध्यम गोली हान्यो उनलाई। घट में साई बसता है, कटुक वचन मत बोल रे। कठोर वचन हिंसात्मक हुने गर्दछन्। हरेकको घटमा साई बस्दछन्। त्यसकारण कसैप्रति पनि कठोर वचन नबोल्नु। मेरे मीठे बोले साथ जी, हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो, खुला दरवाजा था। महामती को संदेश। मन मस्त हुआ फिर क्यों बोले। जब साधनाबाट मन मस्त हुन थाल्छ, आत्मतुष्ट हुन थाल्छ, अनि हामीलाई फतर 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 बोलिरहन मन लाग्दैन। मौन घट्छ हामीभित्र। वाणीको मौन, आर्य मौन घट्दछ। त्यसपछि मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च का पण्डित मौलवीहरूले साधकहरूलाई, आगन्तुकहरूलाई चुप लाग्नुहोस् न, कति हल्ला गर्नु भएको, नबोल्नुहोस् न भन्नुपर्ने स्थिति आउँदैन। पोखराको एउटा मन्दिरमा कार्यक्रम गर्ने क्रममा म आफैले पनि भन्नु पर्यो कि चुप लाग्नुहोस्। अझै चुप लाग्नु भएन, अझै कलह गर्नुभयो भने कारवाही गर्नुपर्ने स्थिति आइपर्छ। मैले भन्नु पर्यो, बिजानन विद्वान भवते नातिवादी श्रुति वचन। जसले राम्रोसँग सत्यलाई बुझेको छ ऊ अतिवादी हुने गर्दैन र उसले बढाई चढाई कुरो गर्ने पनि गर्दैन। चुप साधन, चुप साध्य, चुप में चुप समाए, चुप समझदारी समझे, समझे और चुप हो जाए भूरी बाई। हीरा पायो गाँठ गठिया आयो, 12 वाको क्यों खोले। हीरा पाइएको छ, त्यसलाई गाँठो पारेर राख्नु किन बेला बेलामा खोलेर प्रदर्शन गर्नु पर्यो। ध्यान, साधना, आध्यात्मिक अनुभूतिहरू हीरा हुन्। बजारमा पाइने हीरा त पत्थरका हीरा हुन्, कोइलाका विकसित रूप हुन्। अलि चम्किने हुन्छन्, अलि राम्रा हुन्छन्। त्यसकारण पुँजीपतिहरूले फेसनको रूपमा प्रयोग गर्न थाले। तर वास्तविक हीरा त आत्मबोध हो। परम हीरा त आत्मबोध हो। अरू सबै हीराहरू तुच्छ हुन्। त्यस्तो परम निधि पाएर पनि त्यसको गोप्य सदुपयोग किन गर्न नसकेको कबीर साहब भन्नुहुन्छ। पूरमेका दशद्वारम जस्या वक्र चेतसा अनुष्ठाय
न सूचते विमुक्तश्च विमुच्यते एतद्वैतत् कठोपनिषद। हे नचिकेता, 11 दैलोवाला पुर नगर यो शरीर हो। यो शरीरमा एउटा अज भनेको अजन्म, नित्य, नित्यम शुद्धम निराभासम निराकारम निरञ्जनम नित्यबोधम चिदानन्दम गुरुब्रह्मा नम्यम्यहम। अजको अर्थ हुन्छ जो कहिले जन्मन्न, सनातन चिरन्तन। त्यस्तो अवक्र चेतनले आत्माले निवास गर्दछ। अनुष्ठाय न सोचते, जसले यो आत्माको उपासना गर्दछ, अनुष्ठान गर्दछ, आत्मा अनुसन्धानमा लाग्दछ, ऊ न सोचते, कहिले पनि चिन्ताग्रस्त डिप्रेसनग्रस्त हुँदैन, मुक्त हुन्छ, जीवन मुक्त रहन्छ। एत द्वैतत्, हे नचिकेता, तिम्रो जिज्ञासा आत्माको हो। राजु पूर्व भया तब क्यों तोले। जबसम्म आफू कमी महसुस गर्दछ, व्यक्ति आफूमा कमीको महसुस गर्दछ, तबसम्म तराजुमा चढ्ने हो। जब पूरा हुन्छ अनि तौली राख्नुपर्ने के जरुरत। अधुरोपन र पूर्णता, जबसम्म अधुरोपन रहन्छ, जबसम्म पूर्णता आउँदैन, तबसम्म तुलना चलिरहन्छ, तौल चलिरहन्छ। पूर्ण भइसकेपछि तौल किन, तुलना किन? कबीर साहब भन्नुहुन्छ। हामी सबै अद्वितीय छौं मित्र। म हुँ, अर्को अर्को हो, राम राम हो, श्याम श्याम हो, कागती कागती हो, आँप आँप हो, चमेली चमेली हो, गुलाफ गुलाफ हो। गुलाफलाई किन चमेली बन्नु परेको छ? गन्तव्यमा पुगौ मित्र। गन्तव्य हो स्वरूपको स्थिति, आफ्नो पहिचान। यो परमको यात्रामा विजयमा नथाकौं, कमजोर नबनौ। शुभ आचरण मात्र शुभ कुरो हो, गन्तव्य होइन। साधकको जीवनफल स्वरूप स्थिति हो, आफूलाई चिन्नु हो। नो दाइ सेल्फ, सुकरात भन्दछन्। मनको भय सर्वथा समाप्त हुनु, जीवन मृत्युसम्म हुनु, यही नै साधनाको उपलब्धि हो। मान्छे भन्छन् मनलाई सोबस गर्न कठिन छ, तर हामीलाई लाग्छ सोबस, मनको सोबस सरल कुरा हो। अहंकार कामना छोडेर अन्तर्मुख बनेर अल्पभाषी बनेर साधनामा डुब्ने गरौं, सब ठिक हुन्छ, गन्तव्य प्राप्त हुन्छ। यति वर्ष भयो साधनामा लागेको, मेरो मन्दिर, मेरो गुरुद्वारा, मेरो चर्च यति पुरानो हो, मेरो दीक्षा यति पुरानो हो भनेर पुरानोपनको धाक लगाउनेहरू प्राणले साधना नगर्दा दे आर गोइङ ब्याकवार्ड नट फरवार्ड। प्रतिगमन भइरहेको हुनेछ, अग्रगमन होइन। आजलाई धेरै प्रिय मित्र, आज कबीरको यस वाणीको व्याख्या पूरा गर्न समयले साथ दिएन। अर्को श्रृंखलामा यसलाई निरन्तरता दिनेछु। आजको लागि आत्मीय जितेन्द्रसँगै यो विनोद शर्मालाई तपाईकै आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।